सम्पूर्ण साथीहरूमा नमस्कार तथा यस च्यानलमा हार्दिक स्वागत छ आज मिति दुई हजार असी भदौ सत्ताइस गते बुधबार गोर्खापत्रमा प्रकाशन भएको गोर्खापत्र ज्ञान सागर अन्तर्गत सामसामयिक सामान्य ज्ञान वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु आजको पहिलो प्रश्नमा रहेको छ मरकमा पच्चिस सयभन्दा बढी मानिसको ज्यान जाने गरी ठुलो भूकम्प कहिले गएको हो सन् दुई हजार तेइस सेप्टेम्बर आठमा पर्यटकीय नगरी मराकेशभन्दा एकात्तर किलोमिटर दक्षिण पश्चिम केन्द्रबिन्दु बनाई छ दशमलव आठ म्याग्नेच्युडको भूकम्प गएको हो भूकम्पको केन्द्रबिन्दु रहेको अल हाउज प्रान्तमा सबैभन्दा बढी तेह्र सयभन्दा बढीको ज्यान गएको छ प्रश्न नम्बर दुईमा रहेको छ अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ सेप्टेम्बर आठमा सन् दुई हजार तेइसको नारा दिगो र शान्तिपूर्ण समाज निर्माणका लागि साक्षरताको प्रबन्धन प्रमोटिङ लिटरेसी फर अ वर्ल्ड इन ट्रान्जिसन बिल्डिङ द फाउन्डेसन फर सस्टेनेबल एन्ड पिसफुल सोसाइटिज रहेको छ नेपालमा राष्ट्रिय शिक्षा दिवस प्रत्येक वर्ष अस्वस्तीमा मनाइने प्रश्न नम्बर तिनमा रहेको छ शक्तिशाली राष्ट्रहरूको समूह जी ट्वेन्टीको अठारौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो सन् दुई हजार तेइस सेप्टेम्बर नौ र दसमा भारतको नयाँ दिल्लीमा विश्वका बिस ठुला अर्थतन्त्रको साझा प्लेटफर्मका रूपमा रहेको जी ट्वेन्टीको अठार सम्मेलनको अध्यक्षता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका हुन् एक पृथ्वी एक परिवार एक भविष्यको विषयवस्तुमा सम्मेलन आयोजना भएको हो सम्मेलनबाट अफ्रिकी युनियन पनि स्थायी सदस्य बनेको अफ्रिकी युनियन पचपन्न देशको सङ्घ हो जसमा विश्वको करिब अठार प्रतिशत जनसङ्ख्या बस्छन् यस सम्मेलनको घोषणापत्रका सबै बुदामा पहिलोपटक सबै राष्ट्रद्वारा पहिलो दिनमै सहमति कायम भएको हो घोषणापत्रमा विश्व स्वास्थ्य जलवायु परिवर्तन व्यापार विकास डिजिटल अर्थतन्त्र र अन्तर्राष्ट्रिय सुरक्षा लगायतका विषय समेटिएका छन् भारत र मध्य पूर्व युरोप जोड्ने मेगा इकोनोमिक कोरिडोरको घोषणा गरिएको कोरिडोरमा भारत युई साउदी अरब युरोपियन युनियन फ्रान्स इटाली जर्मनी र अमेरिका सहभागी हुने रेल र बन्दरगाह जस्ता नेटवर्कको निर्माण गरिने कोरिडोरले व्यापारलाई बढावा मिल्ने विश्वास लिएको छ चिनको बेल्ट एन्ड रोडसँग तुलना गर्दै यस कोरिडोरलाई महत्त्वकांक्षी योजना मानिएको छ प्रश्न नम्बर चारमा रहेको छ दुई हजार उनासी सालको वासुदेव लोइटल पुरस्कार कसलाई प्रदान गरियो मास्टर कृष्ण मुरारी ढुङ्गेल दुई हजार असी प्रदान गरिएको हो पुरस्कारको राशि रु एक लाख एघार हजार एक सय एघार रहेको छ त्यसै गरी वासुदेव प्युटेल समान चुडामणि रेग्मी र रमेश खकुरेलाई प्रदान गरिएको प्रश्न नम्बर पाँचमा रहेको छ सातौँ राष्ट्रिय कृषि गणना दुई हजार अठहत्तरको नतिजा कहिले सार्वजनिक भएको हो विक्रमसम्म दुई हजार अस्सी फदौ एक्काइसमा अनुसार बैसठी प्रतिशत परिवार कृषि पेसामा संलग्न रहेका छन् देशभर एकचालिस लाख एकतिस हजार कृषक परिवार रहेका मुख्य कृषकमा पुरुषको हिस्सा सडसठी दशमलव छ प्रतिशत यो दुई हजार अडसठीमा एकासी प्रतिशत रहेको थियो र रह महिलाको हिस्सा बत्तीस दशमलव चार प्रतिशत दुई हजार अडसठीमा उन्नाइस प्रतिशत रहेको दस वर्षमा तिन लाख सात हजार हेक्टर खेतीयोग्य जमिन घटेको कृषियोग्य जमिन बाइस लाख अठार हजार हेक्टर रहेको दस वर्षमा आठ प्रतिशतले कृषक परिवार संख्या बढेको तथा जमिन बाह्र प्रतिशतले घटेको छ प्रदेशगत हिसाबले सबैभन्दा बढी कृषक परिवार भएको प्रदेश कोशी प्रदेश हो जिल्लागत रूपमा सबैभन्दा बढी कृषक परिवार भएको जिल्ला छापा हो विभिन्न कृषि गणनामा बाली सघनता दुई हजार अन्ठाउन्नमा एक दशमलव रहेको सिचाइ सुविधा प्राप्त कृषक परिवार सत्तरी प्रतिशत दुई हजार यो पैसठी प्रतिशत रहेको थियो बाह्रै महिना सिचाइ सुविधा उपयोग भएको जग्गाको क्षेत्रफल आठ लाख उनासी हजार पाँच सय सत्तरी हेक्टर रहेको पशुपालन गर्ने कृषक परिवार चौतिस लाख पाँच हजार चौध दुई हजार अडसठीमा तेत्तिस लाख त्रिपन्न हजार आठ सय सन्ताउन्न रहेको थियो कृषि कार्यको लागि ट्र्याक्टर प्रयोगमा ल्याउने जनसङ्ख्या प्रतिशत प्रतिशत लाख लाख हजार हजार ,00, रहेको रहेको यो कृषि प्रयोजनका लागि ऋण लिएका कृषक परिवार एघार दशमलव सात प्रतिशत यो दुई हजार अडसठीमा एक्काइस दशमलव आठ प्रतिशत रहेको थियो कृषि कार्यका अतिरिक्त अन्य आर्थिक क्रियाकलाप पनि सञ्चालन गरेका कृषक परिवार छब्बिस प्रतिशत रहेको दुई हजार अडसठीमा प्रतिशत रहेको थियो आफ्नै कृषि उपजबाट खान पुग्ने पैतालिस प्रतिशत रहेको छ चार दशमलव चार प्रतिशत कृषकद्वारा कृषि बिमा गरिएको उन्नत पिउ लगाउने कृषक परिवार बाइस दशमलव दुई प्रतिशत रहेको छ विषादीको प्रयोग गर्ने कृषक परिवार छब्बिस दशमलव सात प्रतिशत रहेको खसी बोका च्याङ्रा करिब डेढ करोड कुखुराको सङ्ख्या चार करोड रहेको धानबाली लगाएको जमिन बाह्र लाख सोह्र हजार तिन सय सतासी हेक्टर रहेको छ मकै बाली लगाएको जमिन पाँच लाख उनासाठी हजार नौ सय नौ हेक्टर रहेको गहुँबाली लगाएको जमिन छ लाख चौवन्न हजार एक सय चौरानब्बे हेक्टर रहेको छ सिँचाइ सुविधा प्रयोग गर्ने कृषक बढी भएको प्रदेश मधेस रहेको सिँचाइ सुविधा प्रयोग गर्ने कृषक बढी भएको जिल्ला बारा रहेको आलु खेती सबैभन्दा बढी गरिने प्रदेश कोशी रहेको आलु खेती सबैभन्दा बढी गरिने जिल्ला काभ्रे रहेको जलवायु परिवर्तन बारे थाहा पाउने कृषकको संख्या चौवन्न प्रतिशत रहेको छ पचपन्नदेखि चौसठी समूहका मुख्य कृषक सत्र दशमलव छ प्रतिशतले बढेर अठार दशमलव तिन प्रतिशत पुगेको छ पैँसठी वर्ष माथिका मुख्य कृषक एघार दशमलव चार प्रतिशतबाट तेह्र दशमलव सात प्रतिशत पुगेको पच्चिस वर्ष मुनिका मुख्य कृषकको हिस्सा तिन दशमलव एक प्रतिशतबाट दुई दशमलव छ प्रतिशतमा सीमित हुन पुगेको पच्चिसदेखि चौतिस वर्ष उमेर समूहका कृषक सोह्र दशमलव एक प्रतिशतबाट घटेर चौध दशमलव नौ प्रतिशतमा पुगेको पैतिसदेखि चौवालिस वर्ष उमेर समूहका कृषक छब्बिस दशमलव सात प्रतिशतबाट घटेर पच्चिस दशमलव सात प्रतिशतमा कायम हुन पुगेको पैतालिसदेखि चौवन्न वर्ष उमेर समूहका कृषक पैतालिस दशमलव एक प्रतिशत घटेर वर्षमा हुने गरेको छ प्रश्न नम्बर छमा रहेको छ संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेगवाङको निधन कहिले भएको हो विक्रम समात दुई हजार असी पदौ छ प्रश्न नम्बर सातमा रहेको छ नेपाली चिनियाँ संयुक्त लगानीको हिमालय एयरलाइन्सले काठमाडौँदेखि छिन्ताव हुँदै काठमाडौँ उडान सेवा कहिले सुरु गरेको हो विक्रमसम्म दुई हजार अस्सी 24 चौबिसमा सन् दुई हजार तेइस सेप्टेम्बर दसमा प्रश्न नम्बर आठमा रहेको छ थाइल्यान्डमा गाजा खेती तथा यसको बिक्री वितरणलाई वैधानिकता कहिले प्रदान गरिएको हो सन् दुई हजार बाइस जुन नौमा थाइल्यान्ड औषधी एवं औद्योगिक प्रयोजनका लागि गाजालाई अनुमति दिने एसियाकै पहिलो राष्ट्र बनेको नसाका लागि सेवन गर्न भने प्रतिबन्ध कायम नै रहेको चिकित्सकीय प्रयोगका लागि थाइल्यान्डले सन् दुई हजार अठारमै वैधानिकता दिएको थियो प्रश्न नम्बर नौमा रहेको छ इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो सन् उन्नाइस सय सडसठी सेप्टेम्बर सत्ताइसमा प्रश्न नम्बर दसमा रहेको छ महानयाधीवक्ताको नियुक्ति कसरी गरिन्छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट प्रश्न नम्बर एघारमा रहेको छ कुनै एउटा वंशबाट अर्को वंशमा बंगसा वंशानुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ वंशानुगत परिवृत्ति प्रश्न नम्बर छ जनघनत्व भनेको के हो प्रतिवर्ग किलोमिटर क्षेत्रमा मानिसको बसोबास गर्ने मानिसको सङ्ख्या जनगणना दुई हजार अठहत्तर अनुसार नेपालको जनघनत्व एक सय अन्ठानब्बे वर्ग किलोमिटर रहेको छ जनगणना दुई हजार अठत्तर अनुसार जनघनत्व सबैभन्दा बढी भएको प्रदेश मधेस र सबैभन्दा कम भएको प्रदेश कर्णाली हो जिल्लागत रूपमा सबैभन्दा बढी जनघनत्व भएको जिल्ला काठमाडौँ पाँच हजार एक सय उनासत्तरीजना र सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङ तिनजना रहेको छ प्रश्न नम्बर तेह्रमा रहेको छ मुलुकभित्र उद्यमशीलताको विकास गर्न व्यवसायको सुरुवाती चरणमा रहेकालाई लक्षित गरी घोषणा गरेको अभियान कुन हो स्टार्टअप नेपाल दुई हजार तिस सरकार निजी क्षेत्र शैक्षिक संस्था र नवप्रवर्तनमा काम गरिरहेका संस्थाले संयुक्त पहलमा आगामी सात वर्ष सन् दुई हजार तिसभित्र नेपाललाई स्टार्टअप मुलुक बनाउने अभियान सार्वजनिक गरेका हुन् दिको विकास लक्ष्य पुरा हुने अवधिभित्रै सो लक्ष्य पनि पूरा गर्ने गरी अभियान घोषणा गरिएको हो अभियानमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय विश्वविद्यालय अनुदान आयोग नेदरल्यान्डको पियुएम इसिमोड लगायतका निकायको सहकार्य रहेको छ प्रश्न नम्बर चौधमा रहेको छ साधना समान दुई हजार असीबाट सम्मानित कलाकारको हुन् अभिनेता शिव श्रेष्ठ यस्तै दीर्घसाधना साधना दुई हजार अठहत्तर अभिनेत्री लक्ष्मी गिरीलाई प्रदान गरिएको दुवै पुरस्कारको राशि रु तिन लाख पचहत्तर हजार रुपियाँ रहेको छ चलचित्र पुरस्कारतर्फ अभिनेता हरिवंश आचार्य महापुरुषको लागि अभिनेत्री दिया मास्के प्रकाशको लागि निर्देशक दिनेश रावत प्रकाशको लागि लेखक दिपेन्द्र के खनाल चिसो मान्छेको लागि छायाकार पुरुषोत्तम प्रधान लप्पन छप्पन दुईको लागि सम्पादक निमेश श्रेष्ठ दोकको लागि पुरस्कृत भएका हुन् प्रश्न नम्बर पन्ध्रमा रहेको छ मिस युनिभर्स नेपाल दुई हजार तेइसको उपाधि जित्ने प्रतिभाको हुन् जेन दिपिका ग्यारेट प्रतियोगितामा गरिमा घिमिरे फर्स्ट रनर्स अप बुद्धि सस सुनार सेकेन्ड अप सीतास्मा पोखरेल थर्ड रनर अप एवं अभिलाषा लम्साल फोर्थ रनर अप घोषित भएका उपाधि विजेता दिपिकाले आगामी नोभेम्बरमा एल सालबाडोरमा हुने बहत्तरौँ मिस युनिभर्समा नेपालको प्रतिनिधित्व गर्नेछिन् प्रश्न नम्बर सोह्रमा रहेको छ हालसम्म नेपालका कति जिल्ला साक्षर घोषित भएका छन् दुई हजार असी भदौसम्म चौसठीवटा प्रश्न नम्बर सत्रमा रहेको छ वामपन्थी नेता एवं अग्रज मानव अधिकारवादी टेकनाथ बरालको निधन कहिले भएको हो विक्रम सम्म दुई हजार अस्सी भदौ बाह्रमा प्रश्न नम्बर अठारमा रहेको छ नेपाल भारत भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ बिबिआइएन इनिसिएटिभ प्रश्न नम्बर उन्नाइसमा रहेको छ लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो विषयपत्येक प्रश्न नम्बर बिसमा रहेको छ हाल नेपालका कति जिल्लामा राष्ट्रिय प्रणालीको विद्युतको पहुँच पुगेको छ छिहत्तर जिल्ला कर्णाली प्रदेशको मुगुमा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तार भएसँगै विद्युतको राष्ट्रिय प्रणालीमा जोडिएको जिल्ला छिहत्तर पुगेको हो नेपाल विद्युत प्राधिकरणले दुई हजार असी भदो चौबिसदेखि मुगुको गमघडी लगायत क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनबाट विद्युत आपूर्ति सुरु गरेको हो अब कर्णाली प्रदेशको हुम्ला जिल्ला मात्र राष्ट्रिय प्रसारण लाइनमा जोडिन बाँकी रहेको छ हजुरहरूलाई आजको सामग्री कस्तो लाग्यो मन परेमा लाइक सेयर र कमेन्ट गरिदिनुहोला फेरि पनि अर्को सामग्री लिएर भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु हस्त नमस्कार